नमस्कार सबैजनालाई। आज हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको दोस्रो भिडियो भनेको आईसीटी को दोस्रो नम्बर भिडियो ल्याएका छौँ, जसमा हामी सिग्नल ट्रान्समिसन पढ्ने छौँ। केही गाह्रो टपिक छैन, जसले नाम छ त्यस्तै यसको काम पनि छ। सिग्नल ट्रान्समिसन भनेको सिग्नललाई ट्रान्समिट गर्नु, सिम्पल। अब त्यो दुई तरिकाले गर्छौँ हामी। पहिला एउटा अर्कै मेथड थियो, पुरानो मेथड थियो, अहिले नयाँ मेथड पनि छ। त्यो दुवैको बारेमा पढ्नेछौँ हामी। तर सबभन्दा पहिले यसको इन्ट्रोडक्सनबाट नै सुरु गरौँ। इंट्रोडक्शन। यो हो, जसरी नाम छ त्यस्तै यसको काम पनि छ। सिग्नल ट्रान्समिसन। ट्रान्समिसन भनेको अगाडि बढ्नु, फ्लो गर्नु। त यही कुरा हो। सिग्नल ट्रान्समिसन भनेको सिम्पल अर्थ भन्ने हो भने सिग्नल एक ठाउँबाट अर्को ठाउँमा पुग्नु, जुन पनि माध्यमबाट जाओस्, एक ठाउँबाट अर्को ठाउँमा यदि सिग्नल पुगिरहेछ त त्यसलाई हामी सिग्नल ट्रान्समिसन भन्छौँ। यहाँदेखि सिग्नल यहाँसम्म पनि पुगिरहेछ त सिग्नल ट्रान्समिसन, यहाँदेखि धेरै टाढासम्म पनि पुगिरहेछ त सिग्नल ट्रान्समिसन। द प्रोसेस अफ ट्रान्समिटिङ सिग्नल फ्रम one place to another is called signal transmission. एउटा पोइन्ट यहाँ छ, यो पोइन्टबाट यहाँ पोइन्टमा यहाँ कुनै सिग्नल दिनुभयो भनेको लाइक अडियो इनपुट दिनुभयो। त्यो अडियो इनपुटलाई सिग्नलमा कन्भर्ट गर्नुस्। त्यो सिग्नल जुन छ यहाँसम्म फ्लो गराउनुस्। लाइक इयरफोनको युज गर्नुस्, इयरफोनमा अडियो रेकर्ड गर्नुस्, त्यसले सिग्नल फ्लो गराउनुस्, अनि त्यो रेकर्ड गरेको सुन्नुस्। त यति नजिक भयो त त्यसलाई पनि सिग्नल के भन्छौँ, सिग्नल ट्रान्समिसन नै भन्छौँ। त्यसपछि यहाँ रेकर्ड गर्नुस्, त्यसलाई युट्युबमा हालिदिनुस् वा स्पोटिफाईमा म्युजिक बनाएर स्पोटिफाईमा हालिदिनुस्। त्यसलाई धेरै टाढा रहेको एउटा मान्छेले हेरिरहेको छ त के भयो, तपाईको जुन अडियो थियो यानि कि म्युजिक जुन थियो त्यो म्युजिक सिग्नलमा कन्भर्ट गरियो। त्यो सिग्नल ट्राभल गर्दै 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 यहाँसम्म आयो, अनि त्यो मान्छेले तपाईको म्युजिक सुन्यो। त यहाँ यो म्युजिकको जुन सिग्नल थियो त्यो यहाँसम्म ट्रान्समिट भयो। यो पनि सिग्नल ट्रान्समिसन हो। अब यो दुई कुराको युजले हुन्छ हामी कुन कुरा युज गर्छौँ? सबभन्दा पहिला कुरा त वायर युज गर्न सक्छौँ, ठीक छ। वायरको थ्रु पनि सिग्नल ट्रान्सफर गर्न सक्छौँ। लाइक पहिला वायरको थ्रु नै हुन्थ्यो। दोस्रो कुरा हामी डाइरेक्ट रेडियो वेभ वा अरू कुनै वेभको युजले गर्न सक्छौँ। पहिलाको जुन रेडियो आउँथ्यो नि, अहिले पनि रेडियो जुन हुन्छ, रेडियो स्टेसन, रेडियो हुँदैन त्यो एफएम बजाउनुहुन्छ, एफएममा गाना आउँछ। तपाईँले त्यस्तो नगर्नु भएको होला, तर पहिला यो एफएम धेरै फेमस थियो। अहिले पनि धेरैजनाले सुन्छ, तर जवान मान्छेले सुन्दैन, मात्र मतलब बुढो मान्छेहरूले सुन्छ। तर पनि म पनि सुन्छु। त्यहाँ के हुन्छ, तपाईँको स्टेसन हुन्छ रेडियो, त्यहाँबाट रेडियो वेभ निकालिन्छ। यो सिग्नल जुन छ त्यो रेडियो वेभको रूपमा कन्भर्ट गरिन्छ अनि पठाइन्छ। त्यो यो दोस्रो मेथड भयो। त्यो एयरको थ्रु आउँछ, वायर चाहिएन यसमा, ठिक छ। अनि तेस्रो भइहाल्यो अप्टिक फाइबर, जुन अहिले धेरै फेमस छ। अप्टिक फाइबर जुन त्यो वाइफाईको केबल हुन्छ त्यो यही हो, अप्टिक फाइबर। त्यो वायर हुँदैन, धेरैजना लाग्छ वायर हो, तर त्योसम्म वायर हुँदैन। जसले मेरो के भन्ने लाइट वेभको च्याप्टर हेरेछ त्यसले थाहा होला कि अप्टिक फाइबरमा यसरी लाइट यसरी टोटल इन्टरनल रिफ्लेक्सन गर्दै ठक्कर खाँदै जान्छ। यसले अलिकति पनि लाइटको इनर्जी खर्च हुँदैन र लाइटको रूपमा इन्फर्मेसन तपाईँ यो ठाउँबाट यो ठाउँमा पुगाउन सक्नुहुन्छ। त्यही अप्टिक फाइबरले काम गर्छ। र आजकल इन्टरनेट सर्भिस प्रोभाइडर जुन हुन्छ त्यो अप्टिक फाइबरको युज गर्छ। एक ठाउँको मतलब त्यो इन्टरनेट सर्भिस प्रोभाइडरबाट अरू ठाउँमा इन्टरनेट कनेक्सन गर्नका लागि, ठिक छ। त यो तीनटा मेथड छ जसबाट तपाईँ सिग्नल ट्रान्समिट गर्नुहुन्छ। अब यो तीनटा मेथड होइन, यो तीनटाको युज गर्छौँ हामी। अब यसको मेथड जुन छ नि, पुरानो मेथड अलिकति मतलब काम गर्थ्यो, ठिक छ नि, यस्तो छैन कि काम गर्दैन थियो। पुरानो मेथड छ, त्यो काम गर्थ्यो तर त्यति इफेक्टिभ काम गर्दैन थियो। त्यसलाई हामी ट्रेडिसनल मेथड भनौँ। पहिलो मेथड ट्रेडिसनल मेथड, जसलाई हामी एनालोग
कम्युनिकेसन भन्थ्यौँ। कम्युनिकेसन एनालग कम्युनिकेसन वा ट्रान्समिसन भन्नुस् सेम कुरा हो। यसमा त मलाई केही भन्नै पर्दैन। एनालग कम्युनिकेसन वा ट्रान्समिसन किन भनिन्थ्यो? किनभने त्यो टाइममा हामी मात्र एनालग सिग्नललाई ट्रान्सफर गर्थ्यौँ। ठिक छ, युजिङ एनालग सिग्नल। एनालग सिग्नल के हो? योभन्दा पहिलाको भिडियोमा हामी चर्चा गरेकै थियौँ। त त्यही सिग्नललाई मात्र युज गरेर यदि हामी इन्फर्मेसन यताउता ट्रान्सफर गर्छौँ त सिम्पल त्यसलाई एनालग कम्युनिकेसन भन्छौँ, जुन पहिला युज गरिन्थ्यो, अहिले पनि रेडियोहरूमा युज गर्छौँ र अरू पनि ठाउँहरूमा युज गर्छौँ। ठिक छ, तर त्यति अब वेल इस्टाब्लिस्ड यो छैन। अब दोस्रो कुरा छ डिजिटल। अहिलेको जुन जमानामा छ त्यो डिजिटल कम्युनिकेसनको जमाना छ। डिजिटल कम्युनिकेसन वा ट्रान्समिसन। ठिक छ, यसमा हामी डिजिटल सिग्नल युज गर्छौँ, युजिङ डिजिटल सिग्नल। ठीक है, आफ्नै फाइदा हुन्छ। एनालग सिग्नल जुन छ बढी टाढोसम्म राम्रोसँग ट्राभल गर्न सक्दैन। यसको इन्फर्मेसन जुन छ यो एनालग सिग्नलको थ्रु जुन इन्फर्मेसन हुन्छ त्यो बिस्तारै बिस्तारै डिग्रेड हुँदै जान्छ। डिजिटल सिग्नल पनि डिग्रेड हुन्छ तर त्यसलाई रिकभर गर्न धेरै इजी हुन्छ। त्यसैले आजकल डिजिटल सिग्नल जुन छ धेरै युज हुन्छ। अनि डिजिटल सिग्नल म्याक्सिमम टाइममा अप्टिक फाइबरको थ्रु नै त्यसबाट इन्फर्मेसन ट्राभल गराइन्छ। रेडियो वेभ त्यति युज गर्दैनौँ हामी, त्यतिकै म्याक्सिमम टाइममा युज गर्दैनौँ। रेडियो मेनली वाइफाई राउटर जुन छ त्यो वाइफाई राउटरदेखि तपाईँको मोबाइलसम्म ल्याउन मात्र युज गर्छौँ। बाँकी यताउता लैजान हामी अप्टिक फाइबरको नै युज गर्छौँ। ठिक है, रेडियो धेरै नजिक ठाउँमा युज गर्छौँ हामी। सो बेसिकली यो अब हामी पढ्नेछौँ यो एनालग कम्युनिकेसन जुन छ त्यो एक्ज्याक्टली हुन्छ कसरी। ठिक छ, योभन्दा पहिलाको भिडियोमा हामी मात्र सिग्नल एनालग सिग्नल बन्छ कसरी त्यो पढ्यौँ। तर यो एक्ज्याक्टली कसरी एउटा मोबाइल छ त्यसमा रेकर्ड कसरी हुन्छ, त्यो रेकर्डिङ सिग्नलमा कसरी कन्भर्ट हुन्छ, त्यो सिग्नल अरू मोबाइलमा कसरी जान्छ, त्यो अरू मोबाइलबाट कसरी तपाईँले सुन्नुहुन्छ त्यो हामी पढ्नेछौँ। ठिक छ, स्टेप बाई स्टेप डिटेलमा। हिजोको भिडियोमा मात्र सिग्नलको बारेमा पढ्यो, आजको भिडियोमा त्यो सिग्नल कसरी एक्ज्याक्टली ट्रान्सफर हुन्छ त्यसको बारेमा पढ्नेछौँ। त सुरु गर्नु एनालग कम्युनिकेसनबाट। यो बुझ्नुभयो? डिजिटल अलिकति मोडिफाई गरेर बुझाउँछु, आरामले बुझ्नुहुन्छ। ठिक छ, त सुरु गरौँ। एनालग कम्युनिकेसन। एनालग कम्युनिकेसन ट्रान्समिसन लेखेछु म। एनालग ट्रान्समिसन। ठिक छ, स्टेप बाई स्टेप जाऊ। सबभन्दा पहिला यसको स्टेप पहिला त यसलाई बुझ्यौ एनालग ट्रान्समिसन के हो। एनालग ट्रान्समिसनमा के हुन्छ, तपाईँले कुनै इनपुट कहीँ दिनुहुन्छ, लाइक मोबाइलमा दिनुभयो, रेकर्डरमा दिनुभयो, जेमा पनि तपाईँ इनपुट दिनुभयो। यो इनपुट तपाईँको रिसिभर्सले रिसिभ गर्छ। रिसिभर जे पनि हुनसक्छ, मोबाइल फोन वा कुनै माइक वा जे पनि। ठिक छ, रिसिभरले रिसिभ गर्छ। त्यो रिसिभरले त्यसलाई एनालग सिग्नलमा कन्भर्ट गर्छ। एनालग सिग्नलमा कन्भर्ट गर्छ। अनि त्यो एनालग सिग्नल अरू ट्रान्समिटरमा पुग्छ। आई मिन रिसिभर, त्यसपछि सरी ट्रान्समिटर, पहिले यहाँ ट्रान्समिटर। ठिक है, जुन पनि तपाईँ इनपुट दिनुहुन्छ त्यो तपाईँको मोबाइलको ट्रान्समिटर हुन्छ, त्यसमा जान्छ। त्यो ट्रान्समिटरले एनालग सिग्नलमा त्यसलाई कन्भर्ट गर्छ। हमेशा ट्रान्समिटर भनेको ट्रान्समिट गर्छ, यसले इनपुट आउँछ, मोबाइलको ट्रान्समिटरले त्यसलाई एनालग सिग्नलमा कन्भर्ट गर्छ। मोबाइलको वा माइकको त्यो जुन ट्रान्समिटरको एनालग सिग्नल छ त्यो रिसिभरसम्म पुग्छ। रिसिभरमा लाइक तपाईँ कुनै अडियो सेन्ड गर्नु भइरहेको छ, मानिलिनुहोस् एउटा मोबाइलबाट अर्को मोबाइलमा थ्रु ब्लुटुथको थ्रु मानिलिनु सेन्ड गर्नु भइरहेको छ। त यो ट्रान्समिटर त्यो अडियो लिनुभयो, त्यो अडियो तपाईँको मोबाइलको ट्रान्समिटरले रिसिभ गर्यो, त्यसलाई एनालग सिग्नलमा तपाईँको मोबाइलको ट्रान्समिटरले कन्भर्ट गरियो। त्यसपछि अर्को तपाईँको साथीको मोबाइल जसमा अडियो पठाउनु पऱ्यो ब्लुटुथको थ्रु, त्यसको रिसिभरले के गर्यो, त्यो एनालग सिग्नल लियो र त्यसलाई कन्भर्ट गरिदियो
तपाईको सुन्ने भाषामा भनेको तपाईको नर्मल सिग्नलमा तपाईको एक्चुअल अडियोमा त्यो आउटपुट भइहाल्यो। ठीक छ, त त्यसलाई नै हामी एनालग ट्रान्समिसन भन्छौँ। यसको डेफिनेसन लेखिदिन्छु। डेटा the process of transmitting data भनेको इन्फर्मेसन हो। इन्फर्मेसनमा अडियो भिडियो जेन पनि कुरा आइहाल्छ। ठीक छ, द प्रोसेस अफ ट्रान्समिटिङ डेटा बिट्विन ट्रान्समिटर एन्ड रिसिभर through analog signal is called what? Analog transmission. सिंपल डेफिनेसन हो। मात्र ट्रान्समिटर मतलब कुनै पनि त्यस्तो प्रोसेस जसमा डेटा ट्रान्समिटरबाट रिसिभरमा मतलब जान्छ, कुन कसको थ्रु, कुन सिग्नलको थ्रु, एनालग सिग्नलको थ्रु, त्यसलाई हामी एनालग ट्रान्समिसन भनिदिन्छौँ। अच्छा, एनालग सिग्नल के हो थाहा छ नि एक्ज्याक्टली? यदि थाहा छैन पुरानो भिडियो गरेर फेरि हेर्नुहोस्। सिम्पल भन्ने हो भने एनालग सिग्नल चेन्जिङ भोल्टेज हो। ठीक छ, चेन्जिङ भोल्टेज मतलब भोल्टेज लगातार चेन्ज भइरहेको छ, त्यही हो एनालग सिग्नल। अब यसले स्टेप बाई स्टेप बुझाऊ। ठीक छ, यो म मेटाएर त्यसपछि तपाईँले स्टेप बाई स्टेप बुझाइरहेछु। पुरा कुरा एकैसाथ लेख्छु, इजी हुन्छ बुझ्नमा। पहिलो मतलब एनालग ट्रान्समिसन भइहाल्यो। एनालग ट्रान्समिसनको अब हामी कम्पोनेन्ट्स हेर्छौँ। कम्पोनेन्ट्स अफ एनालग ट्रान्समिसन सिस्टम। ठीक छ, components of analog communication system or transmission system. Analog transmission system. ठीक छ, अब यो सिस्टम कसरी काम गर्छ, कसरी एक ठाउँबाट अर्को ठाउँमा इन्फर्मेसन जान्छ, त्यो सिस्टमको हामी डिटेलमा पढ्नेछौँ। सबभन्दा पहिलो नम्बर 1 इनपुट तपाईले दिनु पर्यो। अब इनपुट तपाई जुन पनि फर्ममा दिन सक्नुहुन्छ, अडियो फर्ममा दिनुस् वा भिडियो फर्ममा दिनुस्। जुन पनि फर्ममा अडियो तपाई रेकर्ड गर्न सक्नुहुन्छ वा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। भिडियो रेकर्ड गर्नुहुन्छ त्यसमा अडियो पनि आइहाल्छ। अडियो यदि दिनुहुन्छ त त्यो साउन्ड वेभ त्यसको इनपुट भइहाल्यो। ठीक छ, भिडियो दिनुभयो त यो लाइट वेभ त्यसको इनपुट भइहाल्यो। यसलाई पनि अडियो डाइरेक्ट पनि भन्नुहुन्छ, त्यो पनि इनपुटै हो। साउन्ड वेभ भन्नुहुन्छ, त्यो पनि इनपुटै हो। मात्र यस्तो लेखिदिए बुझ्नको लागि। ठीक छ, त जुन पनि इनपुट दिनुभयो, अब त्यो इनपुट दोस्रो कुरामा आउँछ। त्यो इनपुट आउँछ ट्रान्समिटरमा आउँछ। पहिला अर्को हेरौँ हामी। ट्रान्समिटरको भित्र पनि धेरैवटा पार्ट हुन्छ। त्यही पार्टलाई हामी डिस्कस गर्नेछौँ। ठीक छ नि, त्यसपछि भन्छु कि कुन पार्टको कलेक्सनलाई हामी ट्रान्समिटर भन्छौँ। इनपुट दिन्छौँ, त्यसपछि आउँछ इनपुट ट्रान्सड्युसर। त्यही नाम हो इनपुट ट्रान्सड्युसर। अब यसले के गर्छ? इनपुट ट्रान्सड्युसरले के गर्छ? यो जुन इनपुट छ, यसले यो जुन इनपुट आइरहेको छ, ठीक छ, मान्नुस् अडियो वाला इनपुट हो। ठीक छ, अडियो वाला इनपुट के हुन्छ? यस्तो एयर प्रेसर यहाँ अनि यो टाइम। यसरी एयर प्रेसर जुन छ टाइमको साथ यसरी चेन्ज भइरहन्छ। यस्तो हुन्छ वेभ, साउन्ड वेभको एयर प्रेसर यो वाई एक्सिसमा छ। यो जुन इनपुट छ, यो इनपुट ट्रान्सड्युसरले लिन्छ। ठीक छ, ट्रान्सड्युसरले यो इनपुट लिन्छ र यो जुन इनपुट छ त्यसलाई
भोल्टेजमा कन्भर्ट गर्छ। कसरी कन्भर्ट गर्छ थाहै छ? सिम्पल एउटा यसरी लागेको हुन्छ वायर, अनि यहाँ म्याग्नेट लागेको हुन्छ, अनि यहाँ पर्दा हुन्छ। यो साउन्ड वेभले यसरी ठक्कर खान्छ, अगाडि पछाडि म्याग्नेट जान्छ। त्यो अगाडि पछाडि म्याग्नेटको मुभमेन्टले गर्दा यो वायरमा भोल्टेज प्रड्युस हुन्छ, र जति बढी हल्लाउनुहुन्छ त्यति नै बढी भोल्टेज प्रड्युस हुन्छ। र यही साउन्ड वेभको बराबरको भोल्टेज तपाईले प्रड्युस हुन्छ। यहाँ भोल्टेज तपाईको बराबरको प्रड्युस हुन्छ। यसरी सुई यहाँ भोल्टेजको भइहाल्यो, यहाँ टाइम भइहाल्यो, त यही बराबरको यहाँ 0.2 छ, त यसै बराबरको भोल्टेज प्रड्युस हुन्छ। फेरि यो तल साउन्ड वेभ गइरहेछ, त भोल्टेज पनि तल जान्छ। फेरि साउन्ड वेभ यति माथि छ, त यो भोल्टेज पनि माथि रहन्छ। फेरि साउन्ड वेभ यसरी तल जान्छ, त भोल्टेज पनि तल जान्छ। फेरि साउन्ड वेभ माथि जान्छ, त भोल्टेज पनि माथि जान्छ। त्यसरी सेम टु सेम साउन्ड वेभ जस्तो एनालोगस एउटा भोल्टेजको ग्राफ बन्छ। त यो भोल्टेज जुन हुन्छ नि त्यो विक हुन्छ। विक माने त्यति खासै ठुलो भोल्टेज होइन, 0.00 कति भोल्टेज हुन्छ, धेरै कम विक भोल्टेज हुन्छ। ठीक छ, ट्रान्सड्युसरले बेसिकली काम गरिदियो, जुन इनपुट थियो त्यसलाई भोल्टेजमा कन्भर्ट गर्यो। अब नेक्स्ट सबै यसैमा आँट्छ नि, यो म मेटाइदिन्छु। ठीक छ नि, लेखिदिनुहोस् तपाईँ, म यो सिम्पलमा मेटाइदिन्छु। वा छाड्नुहोस्, यहाँ लेखिदिएछु, होइन लेखिदिन्छु त प्रब्लम भइहाल्छ। यही 4 5 6 वटा छ, मेटाउनु पर्यो तब अट्छ। ठिक छ, तपाईँ आफ्नो लेख लिनु होला। ठिक छ, यहाँ इनपुटबाट भोल्टेज विक भोल्टेज बन्यो। त्यसपछि तेस्रो अब हामी पढ्नु छ मोडुलेटर। अब के भयो, जुन हाम्रो माइक अडियो जुन छ त्यो अडियो, मानिलिनु हामी अडियोको कुरा गर्दैछौँ मात्र, यहाँ अडियोको इनपुट दिनुभयो। ठीक छ नि, हाम्रो माइकले वा मोबाइलको माइकले विक भोल्टेजमा त्यसलाई कन्भर्ट गर्यो। ठीक छ नि, यही हो एनालोग सिग्नल। यही हो। अब त्यो जुन एनालोग सिग्नल छ त्यो धेरै विक हुन्छ। लाइक तपाईँ यो मोबाइलबाट यसरी वायर कनेक्ट गर्नुभयो, अनि अर्को मोबाइलसम्म पुगाउनु भयो, त यसैमा यो सकिन्छ। ठिक छ नि, यति कम डिस्टेन्स ट्राभल गर्न सक्छ। तर तपाईँ भन्नुभयो यसलाई यहाँदेखि लिएर कहाँ पुगाइदिनुहोस्, 100 मिटर टाढा पुगाइदिनुहोस्, त त्यो धेरै टाढा भइहाल्छ यसको लागि, यति विक हुन्छ त्यो। किनभने बिस्तारै बिस्तारै वायरमा भोल्टेज फ्लो हुन्छ, त अभियसली रेजिस्टेन्सको कारणले बिस्तारै बिस्तारै डिग्रेड हुँदै जान्छ। तब के गर्ने, यो विक सिग्नललाई स्ट्रङ कसरी बनाउने, त त्यही काम मोडुलेटरले गर्छ। के गर्छ यसले, यसरी इनपुट जुन यो भोल्टेज लो छ, ठीक छ, लो भोल्टेज लिन्छ, भोल्टेज लो जुन छ त्यो लिन्छ, अनि यो मोडुलेटरले के गरिदिन्छ, यो लो भोल्टेजलाई यसरी भोल्टेज लो जुन छ यो लो भोल्टेजलाई एउटा मोडुलेटरमा एउटा स्पेशल क्यारियर वेभ हुन्छ। ठीक छ नि, स्पेशल क्यारियर हो, त्यो फिक्स बढाउने हुन्छ। ठीक छ नि, धेरै ठुलो वेभ हुन्छ यस्तो। ठीक छ, मोडुलेटरमा यस्तो धेरै ठुलो भोल्टेजवाला वेभ हुन्छ। यो मान्नुहोस् यस्तो भोल्टेज हुन्छ, यसलाई हामी क्यारियर वेभ भन्छौँ। क्यारियर वेभ यो हेरिरहेछ नि। ठीक छ, यस्तो ठुलो ठुलो छ, त यो सानो भोल्टेजलाई हामी, यो सानो लो भोल्टेजलाई हामी क्यारियर वेभसँग मिक्स गर्छौँ। त्यसपछि यो मोडुलेटरले यसलाई बाहिर निकाल्छ। बाहिर जुन निस्किन्छ त्यो पनि ठुलो ठुलो वाला वेभ नै हुन्छ। यो दुवै जब मिक्स हुन्छ त ठुलो ठुलो वाला वेभ नै निस्किन्छ यस्तो। यसलाई हामी जुन भन्छौँ त्यो आउटपुट भयो। आउटपुट के भयो, यसको भोल्टेज नै हो, तर अब स्ट्रङ। ठीक छ, स्ट्रङ भोल्टेज भयो, धेरै ठुलो। अब यो टाढा टाढासम्म तपाईँ ट्रान्सफर गर्नु सक्नुहुन्छ वायरको थ्रु। ठीक छ, वा यसलाई तपाईँ रेडियो वेभमा पनि कन्भर्ट गर्नु सक्नुहुन्छ, त एयरको थ्रु ट्रान्सफर गरिदिनुहोस् तपाईँको मोड। त यहाँ एउटा स्पेसल फ्याक्ट तपाईँ भन्न चाहन्छु, क्यारियर वेभ जुन छ नि हरेक सिग्नलको अलग अलग हुन्छ। हरेक एफएम रेडियो, लाइक तपाईँ एफएम रेडियो सुन्नुभएको छ, यो 100 मेगाहर्जको 100 मेगाहर्ज एफएम, 99.9 मेगाहर्ज, 98 मेगाहर्ज सुन्नुभएको छ नि।
एक्चुअली त्यो मेगाहर्ज नि त्यही क्यारियर वेभ हो। एफएम रेडियोको जुन च्यानल हुन्छ त्यो च्यानलले यही क्यारियर वेभ डिसाइड गर्छ कुन च्यानल हो, अनि यसले यिनीहरूले जुन वेभ प्रड्युस गर्छ त्यही वेभलाई डिटेक्ट गर्ने हाम्रो मोबाइलमा सिस्टम लगाएको हुन्छ। त्यसैले एउटा च्यानलमा त्यही च्यानलको मात्र भिडियो चल्छ, किनभने त्यही च्यानलसँग मात्र यो क्यारियर वेभ हुन्छ, फेरि अर्को च्यानलसँग अर्को क्यारियर वेभ हुन्छ। ठिक छ, एउटा मात्र सिम्पल फ्याक्ट थियो जो 9 क्लासमा अलरेडी हामी पढिसकेको छौँ, तर पनि 10 क्लासमा भनिदिएँ। त मोडुलेटरले हाम्रो काम गरिसक्यो, यही हो इनपुट ट्रान्सड्युसर मोडुलेटर, यही हो तपाईँको ट्रान्समिटर। ठिक छ, हामीले ट्रान्समिटरको कुरा गऱ्यौँ कि ट्रान्समिटरले के गरिदियो, इनपुटलाई लियो र इनपुटलाई एनालोग सिग्नलमा कन्भर्ट गरिदियो। यो पनि एनालोगै सिग्नल हो, यो पनि एनालोगै सिग्नल हो, तर ठुलोवाला। ठिक छ, यो पनि एनालोगै सिग्नल हो तर ठुलोवाला, त्यसैले हामी स्ट्रङ बनाइदियो। अब हामी यसको अगाडि बढ्नेछौँ। 1 मिनट। ठिक छ, ओके। अब यो हामी गरियो, त्यसपछि अगाडि बढ्नेछौँ। अब हामी च्यानलपछि, च्यानलमा यो म यसलाई सानो गरिदिउँ क्या। ठिक छ, ट्रान्समिटर पढ्यो, अब यसलाई मेटाएर म नेक्स्टमा गइरहेको छु। ठिक छ, कसरी गरौँ नगरौँ यहाँ छ अट्दैन। अब तेस्रोमा चौथोमा च्यानल आउँछ। अनि एफएम जोको जुन च्यानल हुँदैन त्यो च्यानल हो, वा मिडियमहरू, कुनै मिडियम लाइक वायर त्यस्तो च्यानल। यो डाइरेक्ट एयरको थ्रु क्यारियर वेभको कति हुन्छ वेभ, त्यो हिसाबको रेडियो वेभमा कन्भर्ट गरिन्छ त्यसलाई। लाइक त्यो भोल्टेज एनालोगस सिग्नल चाहिँ थियो, त्यो भोल्टेज लो लेखेँ मैले। ठिक छ नि, यहाँ भोल्टेज लो मतलब स्ट्रङ लेखेको थिएँ नि, त्यो अलिकति मिस्टेक भइहाल्यो। भोल्टेज स्ट्रङ यदि वायरको थ्रु ट्रान्सफर गर्नु छ त भोल्टेजमा कन्भर्ट गरिन्छ। यदि त्यही यसलाई वेभको रूपमा ट्रान्सफर गर्नु एयरको थ्रु ट्रान्सफर गर्थ्यौँ हामी, त त्यो क्यारियर वेभ मिलाएर त्यसलाई हामी भोल्टेजको वेभ नबनाएर त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी रेडियोको वेभ बनाउँथ्यौँ। यो नि रेडियो वेभ बनाउँथ्यौँ अनि त्यो ट्रान्सफर गर्छौँ। ठिक छ नि, दुईवटा वेभ हुन्छ। लाइक बेसिकली क्यारियर वेभ मिलाएर तपाईँ त्यसलाई वेभ बनाउन सक्नुहुन्छ। त भोल्टेजको वेभ बनाउनुहोस् वा डाइरेक्ट रेडियो वेभ बनाउनुहोस् तपाईँको मोड। ठिक छ, त यहाँ यो पनि लेखिदिनु ल त्यहाँ। अब यदि रेडियो वेभ बनाउनु भएको थियो त च्यानलको थ्रु तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ। ठिक छ, थ्रु रेडियो वेभ्स। यदि भोल्टेजवाला वेभ बनाउनु थियो त वायरको थ्रु तपाईँ घर घरमा बनाउनु। लाइक पहिला केबलवाला आउँथ्यो, जो वायर आउँथ्यो तपाईँको घरमा, केबल लगाइन्थ्यो अनि त्यसले तपाईँ मुभी हेर्नुहुन्थ्यो। ठिक छ, त्यो यही मिडियमको कारणले हो। एनालोगस भोल्टेजको एनालोगस सिग्नल आउँथ्यो तपाईँको घरमा, त्यही च्यानल डाइरेक्ट एयरमा रेडियो वेभ पठाइन्छ। ठिक छ, धेरै ठुलो वेभले, अनि त्यो तपाईँको मोबाइलको रिसिभरले रिसिभ गर्छ कुन फ्रिक्वेन्सीको वेभ आइरहेछ, अनि त्यही फ्रिक्वेन्सीको वेभमा तपाईँको साउन्डको इन्फर्मेसन पनि लगाइएको हुन्छ कि कुन अडियो आइरहेछ, त त्यो मोबाइलले तपाईँको अडियो रिसिभ गर्छ। बेसिकली त्यो। अब मान्नुहोस् हामी अडियो पढिरहेको थियौँ, एफएमले मान्नुहोस् हामीलेसँग रेडियो वेभ पठायो। ठिक है, त्यस्तो खतरनाकले पुरा कन्भर्जन गरेर यहाँ रेडियो वेभ कन्भर्ट गरेर पठायो। अब हाम्रो मोबाइलले त्यो कसरी रिसिभ गर्छ त्यो डिटेलमा बुझौँ। 5 नम्बर डी मोडुलेटर। अब डिमोडुलेटरको काम आउँछ। ठिक है, यही हो। डिमोडुलेटरले के गर्छ, यो जुन ठुलोवाला वेभ थियो, मोडुलेटरले ठुलोवाला वेभ बनाएको थियो यसरी। ठिक छ, एनालोग वेभ, एनालोग सिग्नल जुन छ त्यो तपाईँको मोबाइलसम्म आउँछ। तपाईँको मोबाइलले के गरिदिन्छ, यो वेभलाई, ठिक छ, एनालोग सिग्नललाई के गरिदिन्छ, एनालोग सिग्नललाई के गर्छ, एनालोग सिग्नलमा त क्यारियर वेभ माइनस गरिदिन्छ। सिस्टम लागेको हुन्छ कसरी माइनस गर्छ, त क्यारियर वेभ माइनस गरिदिन्छ। अनि जुन बचेको वेभ हुन्छ त्यो हुन्छ कुन, सिम्पल त्यही वाला सानोवाला भोल्टेज हो। यो भोल्टेज कुन हो, विक वाला भोल्टेज आइहाल्छ। ठिक छ, यो रेडियो वेभ जुन छ, रेडियो वेभ
वा यदि तपाईँ वायरको थ्रु ट्रान्सफर गर्ने भएको छ त भोल्टेज वेभ जुन छ, भोल्टेज वेभ नभनेर इलेक्ट्रिक वेभ पनि भन्न सक्नुहुन्छ, तर सिम्पलको लागि म भोल्टेज वेभ भनिरहेछु। त्यो रेडियो वेभ जुन छ वा भोल्टेज वेभ जुन छ, क्यारियर वेभ त्यसबाट माइनस गरिन्छ अनि तपाईँको विक जुन भोल्टेज थियो त्यो निकालिन्छ। ठिक छ, बेसिकली यो विक भोल्टेज एक्चुअल डाटा हो। यो त मात्र स्ट्रङ, यो जुन क्यारियर वेभ थियो त्यो मात्र स्ट्रङनेसका लागि हामी एड गरेको थियो, त्यसमा कुनै सिग्नल थोरै छ, यो मात्र यस्तै नोइज हो। ठिक छ, जसमा सिग्नल हुँदैन त्यसलाई हामी नोइज भन्छौँ, तर यो एक्चुअल सिग्नल हो। अब यो सिग्नललाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ हामीलाई सुन्ने भाषामा। यहाँ छ मेबी। ठिक छ, अब फाइनली हामी आउटपुट ट्रान्सड्युसरमा आउँछौँ। यही लेखिरहेछु या यही आउटपुट ट्रान्सड्युसर। यसले के गर्छ? सिम्पल इनपुट ट्रान्सड्युसर के गरिरहेको थियो, इनपुटलाई यस भोल्टेजमा कन्भर्ट गरिएको थियो, भोल्टेज विकमा, त्यसले त्यही कामको उल्टा गर्छ यसले ट्रान्सड्युसरले। यो ट्रान्सड्युसरले, ठिक छ, आउटपुट ट्रान्सड्युसरले यो जुन भोल्टेज विक भोल्टेज आएको हुन्छ त्यसलाई आउटपुटमा कन्भर्ट गरिदिन्छ हाम्रो कानको लागि सुन्नका लागि। ठिक छ, सिम्पल। अनि यही जुन डिमोडुलेटर र आउटपुट ट्रान्सड्युसर कनेक्सन छ त्यसलाई हामी रिसिभर भन्छौँ। ठिक छ, अब यो जुन आउटपुट छ VI आउटपुट, अब यो आउटपुट कुन हुन्छ? त्यही जुन इनपुट थियो। यदि अडियो तपाईँ सेन्ड गर्नुभयो त्यो त अडियो वेभ, भिडियो सेन्ड गर्नुभयो त भिडियो आउटपुट भइहाल्यो तपाईँको। बुझ्नुभयो यो कसरी एनालोग ट्रान्समिसन हुन्थ्यो? यसमा तपाईँ हेर्न सक्नुहुन्छ कि पुराको पुरा एनालोगको मात्र यसमा कुरा छ। ठिक छ नि, त्यही इन्फर्मेसनलाई भोल्टेज वेभमा कन्भर्ट गरिन्छ, त्यही भोल्टेज वेभलाई या त रेडियो वेभमा कन्भर्ट गरिन्छ या त तपाईँको जुन वेभ आउँछ त्यसमा कन्भर्ट गरिन्छ, मतलब भोल्टेज वेभमा। त्यति खासै यसमा कन्फ्युजिङ कुरा छैन, मात्र सिम्पल कुराहरू छ। अब हामी यसको के गर्नेछौँ, डिसएडभान्टेज, यसको घाटा के छ, फाइदा धेरै छ। सिग्नल तपाईँ पठाउन सक्नुहुन्छ, तर अहिलेको जमानामा यसभन्दा बेटर हामीसँग कुरा छ। तर यसको खराब के थियो कि यसभन्दा बेटर हामीसँग छ, त्यो फरक। डिसएडभान्टेज अफ एनालॉग सिग्नल, डिसएडभान्टेज अफ एनालॉग ट्रांसमिशन। ठीक है, अब इसको डिसएडवांटेज लिखिए। सबसे पहले डिसएडवांटेज, हाईली अफेक्टेड बाय इन्भाइरोमेंटल कंडीशन। लाइक यदि एफएम चलाउनु भएको छ त तपाईले थाहा होला, ठीक छ नि। एफएम मा के हुन्छ, अलिकति मेघ जस्तो वर्षा जस्तो मौसम हुन्छ, वर्षा हुन सुरु हुन्छ त तपाईको एफएम के गर्न सक्छ, यसरी गाना बजिरहेछ नि सुरु गर्छ, त्यस्तो टाइपको साउन्ड निकाल्न सुरु गर्छ तपाईको एफएमले, यदि सुन्नु भएको छ भने। किनभने एक्चुअली यो धेरै इन्फर्मेसन जुन छ नि गडबड गरिदिन्छ। जुन लाइटनिङ हुन्छ त्यसले इन्फर्मेसनलाई गडबडाइदिन्छ। हामीले के पढेछौँ कि जुन इनपुट थियो त्यो इनपुट एनालोगस सिग्नलमा यो रिसिभरले एनालोग सिग्नलमा कन्भर्ट गरिरहेको थियो। अब एनालोग सिग्नल तपाईँ जुन चेन्जिङ भोल्टेज हो यो त्यसलाई रेडियो वेभमा कन्भर्ट गर्नुस्, यसरी रेडियो वेभमा कन्भर्ट गर्नुस् भने एनालोग सिग्नल वा यसरी वायरमा लिएर जानुस्। दुवैमध्ये कुनै कन्डिसन ल्याउनु भयो तर जब के हुन्छ, यो लाइटनिङ हुन्छ, लाइटनिङले वायरको भोल्टेजलाई चेन्ज गर्न सक्छ कि सक्दैन? अभियसली लाइटनिङ एउटा करेन्ट नै हो र करेन्टमा म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटिक फिल्डले यो वायरको करेन्टलाई चेन्ज गर्न सक्छ। त यसले के हुन्छ, वायर करेन्ट चेन्ज हुन्छ। यसको कारणले इन्फर्मेसन गडबडाइहाल्छ। कुन इन्फर्मेसन त्यहाँबाट आइरहेको छ त्यो गडबडाइहाल्छ अनि मोबाइलले राम्रोसँग त्यो इन्फर्मेसनलाई डिकोड नै गर्न सक्दैन, त हाम्रो किचकिच साउन्ड हुन्छ, त्यस्तो साउन्ड। त्यस्तै सेम यसको कन्डिसन पनि छ। यो पनि रेडियो पनि आखिरमा वेभै नि हो, भोल्टेजवाला वेभ हो, त्यो पनि अफेक्ट हुन्छ। अनि त्यसैले हाम्रो रिसिभर साइडमा
साउन्ड आउँछ चिची गरेको। ठिक छ, यो सबभन्दा खतरनाक छ। हेर्नुहोस् डिजिटलमा पनि यो प्रब्लम छ, तर डिजिटलमा यो जुन भोल्टेज यो लाइटनिङले एक्स्ट्रा जुन करेन्ट भोल्टेज एड गर्यो नि, जुन हाम्रो रिसिभरले थाहा लागिरहेको थिएन त्यसलाई एक्चुअलमा सिग्नल के हो, डिजिटलमा यो अफेक्ट गर्छ। तर रिसिभर यति स्मार्ट हुन्छ, डिजिटली यति स्मार्ट बनाएर हुन्छ त्यसलाई कि यो जुन लाइटनिङको जुन सिग्नल छ त्यसलाई माइनस गर्न सक्छ। त्यसैले तपाईँ जति पनि लाइटनिङ होस् वाइफाई आरामले चलाउन सक्नुहुन्छ तपाईँ, यदि यति इलेक्ट्रिसिटी छ त अभियसली, किनभने आजकल त अलिकति पनि वर्षा हुन्छ त्यहाँ इलेक्ट्रिसिटी कट्छ। नेक्स्ट स्टोरेज हार्ड, स्टोरेज वाज हार्ड, storage hard knowledge, storage was not easy, storage hard and degraded with time, अब यहाँ स्टोरेज वाज हार्डमा किन भनेको छु कि स्टोरेज भनेको बेसिकली तपाईँले कुनै अडियो रेकर्ड गर्नु छ, रेकर्ड गरेर राख्नु छ कहीँ कि पछि गएर सुन्ने, त्यस्तै अब भिडियो रेकर्ड गर्नु छ त्यसलाई रेकर्ड गरेर राख्नु छ पछि सुन्ने। त त्यसको लागि नि पहिला म पनि एक्चुअलमा त्यसबाट मुभी हेरेको छैन, तर पहिला एउटा टेप आउँथ्यो। ठिक छ नि, एउटा यस्तो टेप आउँथ्यो जुन यो फिता हुन्छ त्यस्तो यस्तो टेप आउँथ्यो। त्यो टेपमा के गरिन्थ्यो, त्यो जुन भोल्टेज वेभ बनिरहेको थियो मोडुलेटर बनाइरहेको थियो एनालोग सिग्नलमा, मोडुलेटरले के गरेको थियो, यहाँ इनपुट छ, इनपुट रिसिभरले रिसिभ गर्छ अनि त्यसलाई यसरी एनालोग सिग्नलमा कन्भर्ट गरिरहेछ। त्यो एनालोग सिग्नल के हो, सिम्बलमा चेन्जिङ भोल्टेज हो। यो चेन्जिङ भोल्टेजले चेन्जिङ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। त के हुन्छ नि, त्यसलाई एउटा टेपमा यसरी टेप जुन छ यसलाई, यो टेपको स्पेशल नाम थियो के थियो मैले बिर्सेँ, यो टेपलाई यो भोल्टेजलाई जुन छ यो म्याग्नेटिक फिल्डमा कन्भर्ट गरिन्छ। यो भोल्टेज हो, यो म्याग्नेटिक फिल्ड छ, त्यो म्याग्नेटिक फिल्डमा कन्भर्ट गरिन्छ अनि त्यसलाई यहाँ हो टेपमा त्यसरी छापिन्छ। हो म्याग्नेटिक फिल्ड हामी छाप्यो। अब के हुन्छ तपाईले फेरि सुन्नु छ, त्यो यो एउटा अजु मसिनमा लगाउनुस्, त्यो मसिनले के गर्छ, यही म्याग्नेटिक फिल्डलाई रिडिङ गर्छ अनि त्यो हिसाबको भोल्टेज प्रोड्युस गर्छ अनि त्यो हिसाबको आउटपुट प्रोड्युस गर्छ कि कुन इनपुट थियो। त त्यस्तो भिडियो हामी हेर्थ्यौँ, तर यसमा अलिकति नि स्क्रैच पनि लाग्यो नि, चिची गर्न सुरु गरिदिन्छ। ठीक है, यो किनभने यो फिजिकल डिभाइसमै हामी स्टोर गरिन्छौँ, धेरै प्रब्लमेटिक थियो, खुब बढीभन्दा बढी 1 सालसम्म पुग्थ्यो। अहिलेको जुन मेमोरी कार्ड छ त्यो यसमा बढी त पहिला एउटै मुभी स्टोर गर्न सक्नुहुन्छ यति ठाउँमा। अहिले यति ठाउँमा तपाईँ 20 वटा मुभी पनि स्टोर गर्न सक्नुहुन्छ। 20 वटा के, यति ठाउँमा तपाईँ हजार मुभी स्टोर गर्न सक्नुहुन्छ यदि तपाईसँग पैसा छ भने। पैसावाला छ त एक्स्ट्रा जीबीको स्टोरेज किन्न सक्नुहुन्छ तपाईँ, त त्यो हिसाबको। ठीक है, त्यति अलिकति खतरनाक नै थियो यो। आजकलको मेमोरी कार्ड पनि एक्सपायर हुन्छ, ठीक है, तर टाइम लाग्छ 10 इयर्स 5 इयर्स त्यस्तो टाइम। यो त 1 इयर 2 इयरमा काम तमाम। यति यो प्रब्लम थियो। अब यो प्रब्लमको सल्युसन निकालेर हामी डिजिटल सिग्नलमा आएको छौँ। त डिजिटल सिग्नल कसरी के हो, कसरी ट्रान्सफर हुन्छ पढौँ। सेम टु सेम एनालॉग सिग्नल जस्तो छ डिजिटल सिग्नल, तर अलिकति मात्र डिफरेन्स छ कि एनालॉगलाई हामी डिजिटलमा कन्भर्ट गर्छौँ त्यसपछि ट्रान्सफर गर्छौँ। ठीक छ, डिजिटल ट्रान्समिसन। यसमा के हो, सबभन्दा पहिला इनपुट आउँछ, इनपुट मोबाइलको ट्रान्समिटरले रिसिभ गर्छ, त्यो ट्रान्समिटरले सबभन्दा पहिला त्यसलाई एनालॉग सिग्नलमा कन्भर्ट गर्छ र एनालॉग सिग्नलबाट त्यसलाई एडीसी को युज गरेर एनालॉग सिग्नल टु डिजिटल कन्भर्टर को युज गरेर डिजिटल सिग्नलमा कन्भर्ट गर्छ। त्यो डिजिटल सिग्नल फेरि यहाँ डिजिटल सिग्नल ट्रान्सफर हुन्छ अनि ट्रान्समिटर को युज गरेर हामी रिसिभर को युज गरेर हामी आउटपुट त्यसको निकाल्छौँ। यहाँ फेरि लागेको हुन्छ डीएसी डिजिटल सिग्नल टु एनालॉग कन्भर्टर जुन हामी सुन्छौँ आउटपुट। ठीक है, फेरि यहाँ डिजिटल सिग्नल पनि एनालॉग सिग्नलमा कन्भर्ट हुन्छ,
त्यसलाई हामी पढ्नेछौँ, तर यहाँ त्यो कन्फ्युजन हुन्छ, त्यसैले यसलाई लेखेको छु। ठिक छ, यसलाई डेफिनेसनमा लेखिदिउँ। द प्रोसेस अफ ट्रान्समिटिङ डेटा between transmitter and receiver, using digital signal। यदि डिजिटल सिग्नल युज गर्नुभएको छ त त्यसलाई युजिङ डिजिटल सिग्नल। ठिक छ, डिजिटल सिग्नल मात्र युज गर्छ। डिजिटल सिग्नल ट्रान्सफर हुन्छ, तर डिजिटल सिग्नल हामी एनालग सिग्नलमा कन्भर्ट गर्छौँ एक्चुअली ट्रान्सफर गर्नका लागि। ठिक छ नि, तर पनि त्यसमा डिजिटल सिग्नल इन्भल्भ छ भने त्यसलाई हामी डिजिटल ट्रान्समिसन भन्छौँ। डिजिटल ट्रान्समिसन। ठिक छ, ओके। सो अब हामी यो कसरी काम गर्छ एक्ज्याक्टली त्यसमा अगाडि बढौँ। सिम्पल छ, यदि डिजिटल सिग्नल युज गर्नुभएको छ त डिजिटल ट्रान्समिसन। Components of digital communication system। Components of digital transmission system or communication transmission system। सबभन्दा पहिला त्यही इनपुट भन्नुपर्ने कुरा छैन, अडियो भिडियो इनपुट हुन सक्छ सेम। त्यस्तै दोस्रो कुरा इनपुट ट्रान्सड्युसर भन्नुपर्ने कुरा छैन, त्यही इनपुट ट्रान्सड्युसरले के गर्छ, यही इन्फर्मेसनलाई अडियो भिडियो भनेको साउन्ड वेभ इन्फर्मेसनलाई लो भोल्टेजमा कन्भर्ट गर्छ, भनेको यो जुन डेटा छ त्यसलाई भोल्टेजमा कन्भर्ट गर्छ। ठिक छ, चेन्जिङ भोल्टेजमा, लाइक डेटा चेन्जिङ छ त भोल्टेज पनि चेन्जिङ हुन्छ, त्यो हिसाबको। थर्ड के हो, अब थर्डमा त्यहाँ मोडुलेटर थियो। ठिक छ नि, तर यहाँ एउटा स्पेशल आउँछ इनकोडर, त्यही यसको नाम हो। थर्डमा यहाँ हुन्छ एडिसी, त्यही आउँछ हो एडिसी, एनालोग टु डिजिटल कन्भर्टर। यहाँ जुन यो भोल्टेज थियो त्यसलाई हामी एनालोग सिग्नल भन्न सक्छौँ। जुन चेन्जिङ भोल्टेज हो, यसरी भोल्टेज चेन्ज भइरहेको छ। अब यही चेन्जिङ भोल्टेजको पोइन्ट लिएर हामी एडिसीले यो पोइन्ट लिएर यसरी एनालोग सिग्नलको पोइन्ट को इन्फर्मेसन लिएर त्यसलाई बाइनरी फर्ममा कन्भर्ट गर्छ। ठिक छ, यो जुन अडियो वेभ छ वा कुनै पनि इनपुट छ, ठिक छ, यो जुन एनालोग सिग्नल छ, बेसिकली एनालोग सिग्नल छ वा बेसिकली भोल्टेज जुन छ, जुन यो भोल्टेज छ त्यो भोल्टेजलाई हामी 1001 को रूपमा कन्भर्ट गर्छौँ, अन अफ को रूपमा कन्भर्ट गर्छौँ, बाइनरीमा कन्भर्ट गर्छौँ। कसरी कन्भर्ट गर्ने यो हिजो भिडियोमा पढाएको थिएँ पनि, र म्याथमा तपाईँ 7 8 क्लासमा कसरी नम्बरहरूलाई बाइनरीमा कन्भर्ट गर्ने पढ्नु नै भएछ। त्यही फेरि म भनिदिन्छु, जो 01 नम्बर होइन यो बाइनरी डिजिट हो। ठिक छ नि, 01 मा कन्भर्ट गर्छौँ र त्यही 01 को रूपमा हामी त्यसलाई स्टोर गर्न सक्छौँ। ठिक छ, यो डिजिटल सिग्नलका रूपमा मानिनुहोस् तपाईँले कन्भर्ट गरिदिनुभयो। ठिक छ, एडिसी यसको फुल फर्म लेखिदिए, एनालोग टु डिजिटल कन्भर्टर भयो। अब फोर्थ स्टेपमा हामी यहाँ फोर्थ स्टेप हो इनकोडर। इनकोडर धेरै मस्त काम हो, यसैले यो डिजिटल सिग्नल यति फेमस छ। ठिक छ नि, इनकोडरले के गरिदिन्छ, यो 01 जुन छ, लाइक एउटै 01 थोरै हुन्छ, धेरैवटा 01, धेरैवटा कम्बिनेसन अफ 01 पठाउनु छ। लाइक तपाईँको यो इनपुट सिग्नल छ, यसको कतिवटा 0 हुन्छ, यसको मान्नुहोस् यहाँ पहिला 0 थियो, यहाँको 0 थियो। ठिक छ, पहिला कुनै साउन्ड आएको छैन, यसको यहाँ 0 छ। ठिक छ, यहाँ लाइक यहाँ 1.2 भ्यालु छ, यहाँ 5 छ, यहाँ 0 छ, यहाँ 10 छ, यहाँ 9 छ, यहाँ 100 छ, त्यस्तो हुन्छ। त त्यसको लागि यस्तो सिग्नल हो, यस सबै पोइन्टलाई
यदि सिग्नलमा कन्भर्ट गर्नु त्यसरी 0 1 0 0 0 1 0 0 0 यो एउटा अझ नम्बर ठीक छ नि अझ नम्बर फेरि 1 1 1 0 0 1 0 0 1 म यो र्यान्डमली लेखिरहेको छु तर यस्तो इन्फर्मेसन स्टोर हुन्छ 0 0 0 0 0 0 यहाँ 0 0 लेख्नुको मतलब यहाँ बिचमा कुनै साउन्डै आएको छैन अलिक टाइमका लागि साइलेन्स छ 0 0 ठीक छ त यस्तो सिग्नल हुन्छ त इन्कोडरले के गरिदिन्छ यहाँ बेसिकली हामी हेर्न सक्छौँ कि यो रिपिटिङ अलिकति बढी नै छ हेर्नुहोस् कति रिपिट भइरहेको छ त हाम्रो ब्रेनले सिम्पली के भन्छ कि यति रिपिट फोकटमा किन मतलब लेख्नु पर्यो यो फोकटमा स्टोरेज हुन्छ कि यसलाई एउटा अन अफमा स्टोर गर्छौँ हामी एउटा अन अफमा यो एउटा अनमा अफमा यो एउटा अफ यो एउटा अन त्यो एउटा वायरमा हामी स्टोर गर्छौँ त्यति धेरैवटा वायरको हामी युज गर्नु जरुरी छैन हामी एउटा सिम्पल टेक्निक लगाउन सक्छौँ के गरिदिन्छौँ हामी त्यो 0 1 छ त 0 1 नै यसलाई स्टोर गरौँ तर अब यहाँ तीनटा 0 छ तीनटा 0लाई हामी सिम्पली 3/0 लेख्छौँ ठीक छ नि यसले के हुन्छ 3 लाई स्टोर गर्न अब 3 नम्बर जुन छ त्यसलाई स्टोर गर्न हामीलाई मात्र कति चाहियो 3 2 एकम 2 शेष 1 त दुईटै स्पेस चाहियो बेसिकली 1 1 मात्र चाहियो हामीलाई दुईटै स्पेस चाहियो एउटा स्पेस बच्यो कि बचेन बच्यो त यस्तै यो स्टोर गर्यो त्यस्तै यहाँ तपाईलाई लागिरहेछ कि तीनटाबाट दुईटा स्पेस कुन ठुलो कुरा भयो तर यहाँ हेर्दै गर्नुस् यहाँ अब 1 आयो फेरि तीनटा 0 छ 3 into 0 फेरि यहाँ पनि एउटा स्पेस ठे गर्नु फेरि यहाँ पनि 3 into 1 फेरि यो सिग्नल हो ठीक छ नि यो नम्बर हो र यो डिजिट हो त्यस्तै फेरि 1 2 into 0 त्यो 0 यहाँ फेरि सिग्नल डिजिटल सिग्नल हो त्यसपछि 1 त्यसपछि हेर्नुहोस् यहाँ मैले लेखेको छु 10 20 वटा तर एक्चुअलमा नि हजारौं लाखौँवटा यस्तो 0 आउँछ फेरि हजारौं लाखौँवटा 1 पनि आउँछ त त्यसलाई के गर्छौँ हामी सिम्पली मान्नु 100 वटा हुन्छ यदि त 100 into 0 लेखिदिन्छौँ अब 100 लाई स्टोर गर्न हामीले के मात्र गर्नु पर्यो 100 लाई स्टोर गर्न 2 50 0 2 25 0 अनि रिमाइन्डर हो 2 12 × 24 एक रिमाइन्डर 2 6 0 रिमाइन्डर 2 3 0 रिमाइन्डर 2 एकम 2 1 रिमाइन्डर त यो यस्तो गर्नु यहाँ हेर्नुहोस् 1 2 3 4 5 6 7 वटा छ त्यो 100 लाई युज गर्न हामीलाई 7 वटा स्पेस चाहियो र 0 जुन छ त्यो हामी 100 को रूपमा यो 7 वटा स्पेस युज गर्छौं र यो 0 मात्र 100 × 0 गरिदिन्छौं सो बेसिकली 100 वटा को स्पेसमा मैले मात्र 7 वटा स्पेस मात्र 8 वटा मात्र स्पेसमा काम भयो त्यसै लाखौं लाख हुन्छ कि लाखवटा स्पेसलाई तपाईले कम्प्रेस गरेर 4-5 वटा स्पेसमा गरिदिन सक्नुहुन्छ यो धेरै बेनिफिशियल हुन्छ इन्कोडर त्यसैले यसले के गर्छ कम्प्रेसेस डाटा ठीक छ नि इन्कोडर त्यसैका लागि फेमस नै छ यो डिजिटल सिग्नल फेमस नै छ किनभने यसमा इन्कोडर हुन्छ यसले डाटालाई कम्प्रेस गरिदिन्छ यसको कारणले जब पछि गएर सिग्नल तपाई पठाउनु हुन्छ नि कहीं अर्को ठाउँमा त अलिकति त्यसमा चेन्ज पनि भयो नि त यसलाई चेन्ज गर्न सबभन्दा पहिले गाह्रो हुन्छ तर चेन्ज पनि भयो नि त पछि यसलाई रिकभर गर्न धेरै इजी हुन्छ किनभने यस्तोमा यो स्टोर भएको हुन्छ ठीक छ अब यो पढ्नु भयो तब हामी फाइनली 5th नम्बर मोडुलेटरमा आउँछौं अब यो सिग्नललाई हामीलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ त मोडुलेटरले के गरिदिन्छ यो जुन सिग्नल छ त्यो अलिकति वीक नै हुन्छ बेसिकली डाटाका लागि त्यो यसलाई स्ट्रङ गर्छ के गरिदिन्छ यो मोडुलेटरले यसरी सिग्नललाई यो डिजिटल सिग्नल जुन छ त्यसलाई लिन्छ अनि यसले मोडुलेटरले के गरिदिन्छ यो डिजिटल सिग्नललाई फेरि एनालॉग सिग्नलमा कन्भर्ट गर्छ ठीक छ नि एनालॉग सिग्नलमा कन्भर्ट गर्छ यसले जुन ट्रान्सफर हुन्छ एक्चुअली ठीक छ डिजिटल सिग्नल डाइरेक्टली ट्रान्सफर हुँदैन त्यो एनालॉग सिग्नल ट्रान्सफर हुन्छ त यो एनालॉग सिग्नल न यो एनालॉग सिग्नलमा त जमिन आसमानको फरक छ यो एनालॉग सिग्नल मान्नुस् 2 हो ठीक छ नि यो एनालॉग सिग्नल जुन छ त्यो मान्नु एनालॉग सिग्नल 1 र यो एनालॉग सिग्नल 2 यो टोटली डिफरेन्ट एनालॉग सिग्नल एउटा प्रोड्युस हुन्छ ठीक छ जुन यो कम्प्रेस डाटाको रिप्रेजेन्टेसन गर्छ अनि त्यो एनालॉग सिग्नल जुन छ त्यो हाम्रो ट्रान्सफर हुन्छ लाइक यो एनालॉग सिग्नल लाइट वेभको रूपमा मान्नुस् प्रोड्युस गरिन्छ जुन अप्टिक फाइबरको थ्रु तपाई ट्रान्सफर गर्न सक्नुहुन्छ बेसिकली ठीक छ अब ट्रान्सफर गर्नुभयो त यो सबै जुन पार्ट छ चारवटा पार्ट यो तपाईको मोबाइलमा नै हुन्छ जसलाई हामी ट्रान्समिटर भन्छौं
सो बेसिकली हेर्नुभयो त तपाईँको मोबाइलको ट्रान्समिटर लास्टमा आखिर एनालोग सिग्नललाई पठाइरहेको छ, ठिक छ नि, तर पनि डिजिटल सिग्नललाई एनालोग सिग्नलमा कन्भर्ट गरेर गरिरहेछ, त्यसलाई हामी यस्तै भन्छौँ। अब रिसिभ गर्ने काम गरौँ, ठिक छ। अर्को मोबाइलमा तपाईँको अडियो रिसिभ गर्ने काम गरौँ हामी। वाइफाईको थ्रु गइरहेको छ, यो अप्टिफायरको थ्रु यो एनालोग सिग्नल पठाउँछ हामी। अब हेरौँ अर्कोले कसरी रिसिभ गर्छ। अब सबै यसको अपोजिट, ठिक छ नि, यसको सबै अपोजिट लाइक मोडुलेटरले काम गरिदियो। अब डिमोडुलेटर रिसिभरको साइडमा अब डिमोडुलेटर लाइक यो वायर जुन छ त्यो वायरको थ्रु एउटा मैले भिडियो हालेछु, यसले भिडियो हालेछु, तपाईँको मोबाइलसम्म पुग्यो। अब तपाईँको मोबाइलले के गर्छ, सबैभन्दा पहिला तपाईँको मोबाइलमा रेडियो वेभ जान्छ, वाइफाई जुन छ डाइरेक्ट वाइफाईमा तार कनेक्ट गर्नु छैन, तार कनेक्ट गर्नु छैन नि आफ्नो मोबाइलमा, वाइफाई तपाईँको त्यहाँ हुन्छ, मोबाइलले हान्छ, त रेडियो वेभको थ्रु या तपाईँको मोबाइलमा रिसिभ गर्छ। तब तपाईँको मोबाइलले रिसिभ गरेपछि डिमोडुलेटरले तपाईँको मोबाइलको डिमोडुलेटरले के गरिदिन्छ, यो जुन एनालोग सिग्नल 2 थियो, एनालोग सिग्नल 2 त्यसलाई लिएर डिमोडुलेटरले लिएर सिम्पली सबैको अपोजिट गरिदिनुहोस्, डिमोडुलेटर लिएर डिजिटल सिग्नलमा कन्भर्ट गरिदिन्छ, ठिक छ। अब यो डिजिटल सिग्नलमा जति पनि मिस्टेक भएको हुन्छ नि त्यो सच्याइन्छ। कसरी सच्याइन्छ म भन्दैछु। डिजिटल सिग्नल छ, डिमोडुलेटर छ, डिजिटल सिग्नलमा कन्भर्ट गरिदियो। अब त्यसपछि डिमोडुलेटर पछि डिकोडर, नामै छ डिकोडर, डिकोड गर्छ कुन इन्फर्मेसन आएको छ, त्यो डिकोडरले के गरिदिन्छ, यो जुन डिजिटल सिग्नल जुन आएको छ त्यसलाई हाम्रो एनालोग सिग्नलमा कन्भर्ट गर्छ। जुन भोल्टेजवाला थियो पहिला एनालोग सिग्नलमा कन्भर्ट गरिदिन्छ। एनालोग सिग्नल 1 जुन थियो त्यसमा कन्भर्ट गर्छ। त्यो यो यहाँदेखि यहाँ कन्भर्जनमा नि जुन इन्कोडरले इन्कोड गरेको थियो नि सबै, त्यो डिकोडरले त्यसलाई रिडिङ गर्छ अनि धेरै कम्प्लेक्स तरिकाले इन्कोड गरिएको थियो अनि त्यही कम्प्लेक्सिटीका साथ डिकोडरले डिकोड गर्छ। त्यसैले एक्चुअली त्यसैले नि इन्भाइरोमेन्टले यसलाई बढी चेन्ज गर्न सक्दैन, ठिक छ। डिजिटल सिग्नल त्यसपछि डिकोडर पछि के भन्छ डिएसी, डिजिटल टु एनालोग कन्भर्टर। सरी डिजिटल सिग्नलले एनालोग सिग्नलमा कन्भर्ट गर्दैन। डिजिटल सिग्नल जुन छ मतलब डिजिटल सिग्नल जुन कम्प्रेस्ड सिग्नल थियो, डिजिटल सिग्नल कम्प्रेस्ड, ठीक है। यो डिजिटल सिग्नल जो कम्प्रेस्ड थियो डिकोडरले के गरिदिन्छ, डिजिटल सिग्नल कम्प्रेस्डलाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ तर अनकम्प्रेस्ड, डिजिटल सिग्नल अनकम्प्रेस्ड। अब यो डिजिटल सिग्नल अनकम्प्रेस्ड जुन छ त्यो डिजिटल टु एनालोग कन्भर्टरले अब यो डिएसी ले के गर्छ, डिजिटल सिग्नल जुन पुरा फैलिएको छ अनकम्प्रेस्ड छ त्यसलाई तपाईको एनालोग सिग्नल कन्भर्ट गरिदिन्छ। भोल्टेज वाला एनालोग सिग्नल 1 मा कन्भर्ट गरिदिन्छ, भोल्टेज वालामा यो चेन्जिङ भोल्टेज वाला, ठीक छ। यो भोल्टेज वालामा कन्भर्ट गर्छ अनि त्यो चेन्जिङ भोल्टेज जुन छ त्यसलाई आउटपुट ट्रान्सड्युसर यसले यो चेन्जिङ भोल्टेजलाई लाइक एनालोग सिग्नल जुन छ यो भोल्टेज जुन छ यो भोल्टेजलाई कन्भर्ट गरिदिन्छ आउटपुटमा, ठीक छ। अनि आउटपुट के हुन्छ, आउटपुट त्यही तपाई अडियो, मैले भिडियो बनाएको छु त भिडियो तपाई अडियो पठाउन सक्नुहुन्छ, भिडियो पठाउन सक्नुहुन्छ। त्यो यो सब जुन पार्ट छ त्यो हो रिसिभरमा हुन्छ, तपाईको मोबाइलमा हुन्छ यो, ठीक छ। किसिमको मसिन हुन्छ के मोबाइलमा, डिजिटल सिग्नल त्यस्तै मस्त छ। अब हामी यसको एडभान्टेजेस फरौ, यसलाई के फाइदा दिन्छ त त्यही जुन डिसएडभान्टेज थियो त्यो एनालोग ट्रान्समिसनको त्यसैको डिसएडभान्टेज यसको एडभान्टेज, सिम्पल भनेको त्यसैको डिसएडभान्टेजको उल्टो यसको एडभान्टेज। एडभान्टेजेस अफ डिजिटल ट्रान्समिसन,
सबभन्दा पहिला नम्बर 1 लेस अफेक्टेड बाई इन्भाइरोमेन्टल कन्डिसन्स। ठिक छ, अफेक्ट हुँदैन, हामी कुरा गऱ्यौँ किन अफेक्ट हुँदैन, किनभने डिकोडरमा जुन छ लाइक तपाईको लाइटनिङ छ, लाइटनिङ तपाईको अप्टिक फाइबरको जुन लाइट वेभ थियो त्यसलाई एक त पहिला त्यति अफेक्ट गर्न सक्दैन, तर अफेक्ट पनि गर्यो भने इजिली हामी डिकोडर जुन छ त्यो इजिली थाहा गर्न सक्छ कि यो लाइटनिङको कुन थियो इन्फर्मेसन। लाइक लाइटनिङले जब इन्फर्मेसन चेन्ज गर्छ त धेरैवटा 111 आउँछ, धेरैवटा 111 आउँछ, धेरैवटा 111 त्यो धेरैवटा 111ले बेसिकली डिकोडरले के डिकोड गर्छ, यो 111 नोइज हो, लाइटनिङले जुन आएको छ त्यस्तो नोइज हो, त यसलाई डिटेक्ट गरिदिन्छ। त त्यसको हिसाबको मतलब यो सिम्पल लजिक मैले भने त त्यस्तो धेरै डेन्जरस लजिक यो डिकोडरमा लगाइएको हुन्छ। ठिक छ नि, यो डिकोडरले त्यसलाई डिकोड गरिदिन्छ, त प्रब्लम हुँदैन। नेक्स्ट हाम्रो स्टोरेज इज इजी एन्ड चिप। स्टोरेज इज चिप एन्ड इजी। चिप धेरै चिप हुन्छ, यति सानो मेमोरी कार्ड तपाईँको 200 मा मिल्छ, कतिवटा फिल्म मुभी तपाईँ स्टोर गर्न सक्नुहुन्छ, त्यसलाई बढी टाइम लाग्दैन, किनभने कम्प्रेस डाटा छ। ठिक छ नि, डाटालाई कम्प्रेस गरेर स्टोर गर्न सक्नुहुन्छ तपाईँ। र थर्ड प्रोटेक्सन हुन्छ, प्राइभेसी सिक्युरिटी अफ इन्फर्मेसन। लाइक तपाईँ यदि रेडियोको थ्रु यहाँदेखि अरू कुनै देशमा वा अरू कुनै ठाउँमा इन्फर्मेसन पठाउनु भएछ त कसैले बिचमा त्यो रेडियोले रिसिभ गरेर तपाईँको कुराहरू सुन्न सक्छ एक्चुअली। तर डिजिटल सिग्नलमा त्यस्तो गर्न सक्दैन, त्यो स्पेसल इन्क्रिप्सन लागेको थियो। इन्कोडर जुन थियो पहिला, इन्कोडर जसले कम्प्रेस गरिरहेको थियो, त्यही इन्कोडरमा स्पेसल इन्स्ट्रक्सन राखेको हुन्छ जसले गर्दा कसैले तपाईँको एक्चुअल इन्फर्मेसन रिसिभ गर्न, बिचमा वायरमा कसैले वायरलाई टच गर्यो अनि त्यसबाट सिग्नल निकाल्न कोसिस पनि गर्यो, तर इन्कोडरले त्यसलाई यस्तो तरिकाले इन्कोड नै गरेको हुन्छ कि तपाईँ गर्न सक्नुहुन्न। एक्स्ट्रा 10 एड गरेको हुन्छ, त्यो सिग्नलको काम गर्छ कि मतलब यो मान्छेलाई दिने कि नदिने, बेसिकली त्यो हिसाबले त त्यो इन्कोडरले डिसाइड गरिदिन्छ। त्यसैले इन्फर्मेसन कसैले निकाल्न सक्दैन त्यति इजी, तर ह्याकिङ छ अभियसली। अब यो भइहाल्यो, तर लास्टमा एउटा अझ कन्सेप्ट छ। यो 1 घन्टाको भिडियो भइसकेर आइरहेछ मलाई। बेसब्यान्ड एन्ड ब्रोडब्यान्ड ट्रान्समिसन। यो सिम्पल एउटा दिएको छ, किन दिएको छ मलाई पनि थाहा छैन पोकटमा, तर सिलेबसमा छ त अलिकति भनिदिइरहेछु। सबभन्दा पहिला ब्रोडब्यान्डबाट सुरु गरौँ। कसरी ब्रोडब्यान्ड नामै दिन्छ, ब्रोडब्यान्ड भनेको ब्रोड, बेसब्यान्ड भनेको सानो, ब्रोडब्यान्ड ट्रान्समिसन। यो केही होइन, यसको म डेफिनेसन लेख्ने छैन, केही होइन, यो यस्तै पिक्चर बनाउँछु, केही होइन। यो इनपुट लियो जुन हामी पुरा पढ्यौँ अहिले कि कसरी डिजिटल कम्युनिकेसन हुन्छ, त्यही कुरा हो बेसिकली। यो इनपुट यस्तै यहाँ आयो, इनपुट कसमा आयो, सबभन्दा पहिला इनपुट आयो इनपुट ट्रान्सड्युसर पछि कसमा गयो, एडीसीमा, एडीसी भनिरहेछु, एडीसीमा। त्यो एडीसी पछि इन्कोडर पछि मोडुलेटर पछि मोडुलेटरमा यहाँ एनालॉग सिग्नल प्रोड्युस भयो, तर दोस्रो हो यहाँ एनालॉग सिग्नल 1 प्रोड्युस भयो, एनालॉग सिग्नल 1, यहाँ एनालॉग सिग्नल 2। अब मोडुलेटर यो रिसिभरले पुरा ट्रान्समिटर पठायो, अब रिसिभरको साइडमा के हुन्छ, डिमोडुलेटरले काम गर्छ, मोडुलेटरको अपोजिट। त्यसपछि डिमोडुलेटर पछि डिकोडरले काम गर्छ, इन्कोडरको अपोजिट। त्यसपछि एडीसी यहाँ डीएसी काम गर्छ, एडीसी को अपोजिट। त्यसपछि यहाँ आउटपुट ट्रान्सड्युसर काम गर्छ, इनपुट ट्रान्सड्युसरको अपोजिट। त्यसपछि फाइनली यहाँ आउटपुट आउँछ। त्यो जुन प्रोसेस छ नि कुरा त्यसैले हामी ब्रोडब्यान्ड ट्रान्समिसन भन्छौँ। किनभने यो
प्रोसेसको थ्रु तपाईँ टाढा टाढासम्म इन्फर्मेसन पठाउन सक्नुहुन्छ। लाइक अमेरिकादेखि नेपालसम्म इन्फर्मेसन इजी। अहिले अमेरिकामा कसैले भिडियो हाल्यो त हामी रिसिभ गर्न सक्छौँ कि सक्दैन? अभियसली गर्न सक्छौँ। त्यो त्यही हो ब्रोडब्यान्ड ट्रान्समिसन भनेको, धेरै टाढासम्म। डेफिनेसन त्यही कि ब्रोडब्यान्ड ट्रान्समिसन अफ इन्फर्मेसन इन विच इनपुट रिसिभर्स इनपुट प्रोड्युस एनालॉग सिग्नल विच रिसिभ एडिसी देन इनकोडर देन मोडुलेटर देन माछामाछी त्यसो गर्न सक्नुहुन्छ। त्यसपछि बेस ब्यान्ड ट्रान्समिसन। अब बेस ब्यान्ड ट्रान्समिसनमा के हुन्छ नि, यो नामै छ बेस ब्यान्ड भनेको बेसिक ट्रान्समिसन हो। अनि बढी टाढासम्मको ट्रान्समिसन, सानो सानो ट्रान्समिसन। र बढी टाढासम्मको ट्रान्समिसनमा नै हामीले मोडुलेटर युज गर्थ्यौँ हो। तर हामी बेस ब्यान्ड ट्रान्समिसन के गर्छौँ, मात्र नजिकको ट्रान्सफर गर्नुहुन्छ। लाइक तपाईँ कम्प्युटरमा वायर घुसाएर अनि तपाईँको मोबाइलको जुन इन्फर्मेसन त्यो कम्प्युटर पठाउनु भइरहेको छ। लाइक कम्प्युटरको फाइलहरू तपाईँ अन्त मोबाइलको फाइलहरू कम्प्युटरमा पठाउनु भइरहेको छ। त्यो धेरै नजिकको ट्रान्सफर हुन्छ, जसमा मोडुलेटरको हामी युज गर्दैनौँ। त यहाँ मोडुलेटर एनालॉग सिग्नल टू र डिमोडुलेटर गायब हुन्छ यहाँ बेस ब्यान्ड ट्रान्समिसनमा। यसले के हुन्छ, इनपुट एडिसी हुन्छ, इन्कोडर हुन्छ र इन्कोडर तपाईँको मोबाइलसम्म हुन्छ यहाँ। त्यसरी तपाईँको कम्प्युटरलाई डिकोड गरेको छ। त्यसैले यहाँ एनालॉग सिग्नल टू प्रड्युस नै हुँदैन। त्यसैले हामी बेस ब्यान्ड ट्रान्समिसन भन्छौँ। त यही कुरा लेख लिनुहोस्, तर यो मेटाएर अनि तपाईँ लेख्न सक्नुहुन्छ डेफिनेसन। अनि यसलेको फाइदा युज्ड इन भेरी लो डिस्टेन्स ठिक छ। ओके, लाइक सबैभन्दा बेस्ट इक्जाम्पल त्यही मोबाइलबाट कम्प्युटरमा कुनै भिडियो पठाउनु, वा एउटा कम्प्युटर यहाँ छ, एउटा ल्यापटप यहाँ छ, एउटा ल्यापटप यहाँ छ, एउटा ल्यापटपबाट अर्को ल्यापटपमा पठाउनु, त्यस्तो टाइपको इन्फर्मेसन ठिक छ। त यो हो कसरी सिग्नल ट्रान्समिट हुन्छ। त्यति गाह्रो कन्सेप्ट छैन, सिम्पल कन्सेप्टहरू छ ठिक छ। ल भयो यो च्याप्टर, च्याप्टर होइन यो टपिक भयो। नेक्स्ट टपिक हामी यसकोमा पढ्नु छ डिजिटल टेक्नोलोजीको बारेमा। थरी थरीको टेक्नोलोजीहरू छ, त्यसको फाइदा बेफाइदा अनि कसरी टेक्नोलोजी युज गर्ने त्यसको बारेमा नेक्स्ट भिडियोमा पढ्छु। त्यसपछि यो च्याप्टर सकिन्छ ठिक छ। ल